ओम नमो भगवते वासुदेवाय श्री राधाकृष्णाभ्यां नमः। जय राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। अब यो श्रीमद् भागवत महापुराण को द्वितीय स्कंद को कथासारलाई संक्षेपमा प्रस्तुत गरिँदैछ। श्रीमद् भागवत महापुराण को पारायण र कथा प्रस्तुत गर्दा खास गरिकन सप्ताह महायज्ञमा अथवा भागवत ज्ञान महायज्ञ श्रीमद् भागवत ज्ञान महायज्ञ पनि भनिन्छ। र कथाहरू पारायण पनि गर्ने चलन हराइसक्यो। कर्ताहरूले आयोजकहरूले पारायण मूल पाठको पारायण शुद्धसँग सबै सम्पूर्ण सुन्नुपर्ने, त्यो पनि समयले भ्याउँदैन। अब पाठ त गराइन्छ भनिन्छ, तर चाहिँ बिहानमा छुट्टै ब्राह्मणले पाठ गर्ने व्यवस्था गरेको भनिन्छ, तर चाहिँ कर्ताहरूले त्यहाँ पाठ श्रवण गरेको सुनिँदैन, जुन कि अनिवार्य रूपमा सुन्नुपर्ने कुरा हो। त्यस्तै फेरि श्रीमद् भागवत महापुराणको कथा भन्दाखेरि पनि बीचका धेरै अंशहरू छुटेको देखिन्छ। र यो द्वितीय स्कन्दको कथा वस्तु पनि ज्यादै कम चर्चा गर्ने गरेको पाइन्छ। एक त समयाभावले पनि होला, तर पनि यो कहीँ त टचै नगरेको, छुँदै नछोइकन अगाडि चाहिँ बढेको पनि देखिन्छ। तर यो द्वितीय स्कन्दमा धेरै महत्त्वपूर्ण कुराहरू छन्। विराट स्वरूपको वर्णन यसैमा छ। त्यस्तै भगवानका स्थूल र सूक्ष्म रूपहरू छन् को चर्चा छ। क्रम मुक्ति र सद्यो मुक्तिको चर्चा गरिएको छ। र कामना अनुसार विभिन्न देवताको उपासना गर्ने र भगवान विष्णुमा भक्तिभाव जुन गरिन्छ त्यसको प्रमुख स्थान रहेको हुन्छ, त्यो सर्वोच्च स्थानमा हुन्छ भन्ने कुराको चर्चा यसैमा छ। परीक्षित महाराजका सृष्टि विषयक प्रश्नहरू छन् र सृष्टिको वर्णन गरिएको छ। विराट स्वरूपका विभूतिहरूको वर्णन गरिएको छ र भगवानका लीला अवतार सम्बन्धी कुराहरू छन्। त्यस्तै राजाका परीक्षितका विविध प्रश्नहरू पनि छन्। फेरि बीचमा विविध प्रश्नहरू छन्। त्यस्तै तरिकाले ब्रह्माद्वारा भगवत धामको दर्शन गरेको कुरा र भगवानद्वारा ब्रह्मालाई भागवत ज्ञानको उपदेश, जहाँ चतुश्लोकी भागवत रहेको छ द्वितीय स्कन्दको 9औं अध्यायमा। त्यसपछि श्रीमद् भागवतका 10 लक्षणहरूको चर्चा आउँछ 10औं अध्यायमा। यसरी अत्यन्त महत्त्वपूर्ण कुराहरू कथावस्तु रहेको छ द्वितीय स्कन्दमा। अब पहिलो अध्यायमा ध्यान विधि र विराट स्वरूपको वर्णनको चर्चा छ। सुखदेव भन्नुहुन्छ, हे राजन, आत्मस्थिति नजान्ने व्यक्तिका निमित्त गर्नुपर्ने कुराहरू अनेकौं हुन्छन्। यस्ता व्यक्तिले रात निद वा स्त्री सुखले बिताउँछन्। दिन आफ्ना कुटुम्बको पालन पोषण गर्नका निमित्त धन कमाउने चिन्ताले बित्दछ। स्त्री सुख असत्य हुन् तापनि मनुष्य तिनकै प्रपञ्चमा लागेका हुन्छन्। निर्भय खोज्ने व्यक्तिले हरिभजन गर्नुपर्दछ। शास्त्रको सर्वसम्मत निर्णय पनि हरिकीर्तन गर्नु नै रहेको छ। एकाग्र चित्त गराएर भगवानका विराट स्वरूपको चिन्तन गर्नुपर्दछ। विराट स्वरूपको शिर सत्यलोक र पाउ पाताल हो। यस्ता सच्चिदानन्द स्वरूप परमात्माको स्मरण र कीर्तन गर्नुपर्दछ, अन्यथा व्यक्तिले यस भवसागरबाट पार पाउन सक्दैनन् भन्ने चर्चा पहिलो अध्यायमा गरिएको छ। त्यस्तै दोस्रो अध्यायमा भगवानका स्थूल र सूक्ष्म रूप तथा क्रम मुक्ति र सद्यो मुक्तिको चर्चा छ। सुखदेव स्वामी भन्नुहुन्छ, हे महाराज, सृष्टिको प्रारम्भमा ब्रह्माले यही धारणाद्वारा प्रसन्न भएका भगवानका सृष्टि विषयक स्मृति प्राप्त गर्नुभयो। त्यसपछि प्रलय पूर्वको जस्तै सृष्टिको रचना भयो। वेदले बताएका कर्मबाट मुक्ति मिल्न कठिन छ, तसर्थ हरिको भक्ति नै परम कल्याणकारी मार्ग हो। प्रभुकै कीर्तन र स्मरण उपयुक्त छ। हृदयमा भगवानको संस्मरण गरी नाभिमा रहेको वायुलाई ब्रह्मरन्ध्रमा पुर्याई प्राणवायुलाई बाहिर निकाली शरीर त्याग गर्नुपर्दछ। असल साधकले 4 हातमा शङ्खचक्र गदा र पद्म धारण गरेका, हातमा रत्नजडित सुनका बाजुबन्द शोभायमान देखिने
शिरमा सुन्दर मुकुट र कानमा कुण्डल भएका भगवानलाई हृदयाकाशमा रहेको कल्पना गर्दछन्। जबसम्म प्रभुमा भक्ति मिल्दैन तबसम्म व्यक्तिले ध्यान गर्नुपर्दछ। योगको माध्यमबाट षट्चक्र जितेपछि जीवलाई सद्यो मुक्ति मिल्दछ। क्रम मुक्ति त्यो हो जस अन्तर्गत जीव अग्निलोक हुँदै मनलाई साथमा लिएर ब्रह्मलोक पुग्दछन्। हे परीक्षित, सन्तहरू भगवानका लीलारूपी कथामृतलाई अन्य व्यक्तिमा बाँड्दछन् र जसले आफ्ना दुवै कान भरिने गरी त्यो पान गर्दछन् तिनका हृदयमा रहेको कल्मस नाश हुन्छ। त्यस्तो जीवले शुद्ध भएर भगवान श्रीकृष्णको सान्निध्य प्राप्त गर्दछ भन्नेसम्मको प्रसङ्ग दोस्रो अध्यायबाट। तेस्रो अध्यायमा कामना अनुसार विभिन्न देवताको उपासना र भगवत भक्तिको प्राधान्यको चर्चा छ। सुखदेव भन्नुहुन्छ, हे परीक्षित, कामना गर्ने व्यक्तिले विभिन्न देवताहरूको पूजा गरोस्। ब्रह्मतेज चाहने व्यक्तिले बृहस्पतिको सेवा गरोस्। इन्द्रिय शक्तिको इच्छा गर्नेले इन्द्रको, सन्तानका निमित्त प्रजापतिको, लक्ष्मीका निमित्त मायादेवीको, तेजका निमित्त अग्निको, धनका निमित्त वसुहरूको, वीरताका निमित्त रुद्रको, अन्न प्राप्तिका निमित्त अदितिको, स्वर्ग प्राप्तिका निमित्त अदितिपुत्र देवताहरूको, राज्यका निमित्त विश्वदेवाको, प्रजालाई आफ्नो अनुकूल बनाउन साध्य देवता र आयुका निमित्त अश्विनी कुमार आदिको सेवा गर्नुपर्दछ। जसले निष्काम कर्म गर्न खोज्दछ त्यसले हरिकै भजन गर्नुपर्दछ। मोक्षको इच्छा गर्ने व्यक्तिले भक्तिभाव सहित विष्णुको उपासना गर्नुपर्दछ। भगवानका कथा सुनेपछि भक्ति योग प्राप्त भई चित्त शुद्ध हुन्छ। शौनक अगाडि भन्नुहुन्छ, जसको कानमा हरि शब्द पस्दैन त्यस्ता जीव कुकुर, सुँगुर, उँट र गधा जस्तै हुन्छन्। हरि कथा नसुन्ने कान प्वाल हो। हरि मन्दिर नजाने खुट्टा रुख जस्तै हुन्। हरिको दर्शन नगर्ने आँखा मयूरका प्वाख हुन्। हरि नभन्ने जिउरो भ्यागुताको जस्तै हो। हरिको पदमा झुक्दैन भने त्यो शिर मुर्दाको शिर हो। हरि कथामा जसको हृदय पग्लिँदैन त्यो पत्थर जस्तै हुन्छ। हरिमा चित्त नलगाउने शरीर मुर्दा तुल्य हुन्छ। शौनक भन्नुहुन्छ, हे शुद्धजी, हजुरको वाणीले हाम्रो हृदय मधुरताद्वारा भरिन्छ। त्यसैले भगवानका परम भक्त सुखदेव स्वामीले परीक्षितलाई बताएको सुन्दर कथा हामीलाई पनि सुनाउनुहोस् भन्नेसम्मको प्रसङ्ग तेस्रो अध्यायबाट। चौथो अध्याय राजाको सृष्टि विषयक प्रश्न र कथा आरम्भ। शुद्ध भन्नुहुन्छ, परीक्षितले भगवान श्रीकृष्णले मायाद्वारा सृष्टि स्थिति र नाश कसरी गर्नुहुन्छ र प्रभु कसरी लीला गर्नुहुन्छ भन्ने प्रश्न सोधिसकेपछि सुखदेवले उहाँका प्रश्नको उत्तर दिन थाल्नुभयो। सुख भन्नुहुन्छ, मनमा भक्तिभाव नभएका व्यक्तिले भगवानको छाया समेत स्पर्श गर्न सक्दैनन्। जसको नाम सुनेपछि सारा पापहरू नष्ट हुन्छन् त्यस्ता श्रीकृष्णमा मेरो अनुराग बढोस्। ठुला ठुला ऋषिमुनिहरू पनि आत्मसमर्पण गर्न नसकेमा चरण कमलको दर्शन प्राप्त गर्न सक्दैनन्। यसको सट्टा प्रभुको भक्तिभाव गर्ने व्यक्तिको सङ्गत गर्ने पापीहरू पनि तर्दछन्। यस्तै परब्रह्मसँग सम्बन्धित ब्रह्माले नारदलाई बताएको तत्त्वज्ञान म तपाईँलाई बताउँछु भन्नेसम्मको प्रसङ्ग चौथो अध्यायबाट। पाँचौँ अध्याय सृष्टि वर्णन। नारद सोध्नुहुन्छ, हे पिता, जगतको आशय के हो, त्यसको रूप के हो र हजुरले कसको तपस्या गर्नुहुन्छ? यस्तो प्रश्न सुनेपछि ब्रह्मा भन्नुहुन्छ, जसले यस संसारको सृष्टि गर्यो म त्यसको दास हुँ। प्रभुकै माया पाएकाले मलाई अरूले जगतगुरु भन्दछन्। पहिले ईश्वर एउटै थियो, त्यसपछि मायाबाट महत र 3 अहङ्कार उत्पन्न भए। तामसबाट पञ्चमहाभूत भएको जगत बन्यो। सात्विकबाट मन, राजसबाट इन्द्रिय र देवता र ज्ञान क्रियाको शक्ति लिएर 10 इन्द्रिय उत्पन्न भए। विराट रूप प्रभुको चिन्तन गर्नुपर्दछ, जसको पैताला भूलोक हो, नाभिको बीचमा भूवरलोक छ र शिरमा स्वर्गलोक छ। सबै शक्ति मिलेर अण्ड बन्यो र त्यो जलमा डुब्यो। जीवन चेतन रूप पाएपछि विराट रूप जुरुक्क उठ्यो र यस संसारको रचना भयो भन्नेसम्मको प्रसङ्ग पाँचौँ अध्यायबाट। अब छैठौँ अध्याय। अध्याय 6 मा विराट स्वरूपका विभूतिहरूको वर्णन गरिएको छ। ब्रह्मा भन्नुहुन्छ, विराट रूपमा मुख, हात, पाउ, रौँ, आँखा, हृदय, मन, पेट र कपाल आदि सबै अवयव वा अङ्गबाट अनौठा र महत्त्वपूर्ण वस्तुहरू निस्के। ती चिजहरू जसमा वेद, सुधा, सूर्य, चन्द्र,
पहाड, नरसुर, असुर, ऋषि, मुनि, स्थावर, जङ्गम, सागर आदि असङ्ख्य थिए। के वस्तु उत्पन्न भए भन्ने कुराको ज्ञान प्राप्त गर्न कठिन छ भने यस्ता वस्तु उत्पन्न गर्ने सर्वशक्तिमान परब्रह्मको आदि अन्त्य कसरी पत्ता लगाउने? भगवानले अवतार लिएपछि मात्र अवतार विशेषका मुख्य कार्यहरू पढेर बुझ्न सकिन्छ, तर वास्तविकता बुझ्न सकिँदैन, खालि प्रणाम मात्र गर्न सकिन्छ। अध्याय 7 भगवानका लीला अवतार। ब्रह्मा भन्नुहुन्छ, श्रीमद् भागवतमा भगवानका 24 अवतारहरूको वर्णन गरिएको छ। ती निम्न प्रकार रहेका छन्: 1 वराह, 2 यज्ञ, 3 दत्तात्रेय, 4 सनकादि, 5 कच्छप, 6 कपिल, 7 नृसिंह, 8 नरनारायण, 9 ध्रुव, 10 हरि, 11 मत्स्य, 12 वामन, 13 पृथु, 14 मनु, 15 हंस, 16 ऋषभ, 17 धन्वन्तरी, 18 परशुराम, 19 रामचन्द्र, 20 हयग्रीव, 21 व्यास, 22 कृष्ण बलराम, 23 बुद्ध र 24 कल्की। जुन व्यक्ति शरणागत छ त्यसले प्रभुलाई चिन्न सक्दछ। जसमा अहङ्कार छैन त्यसले मात्र ईश्वरलाई जान्दछ। जसको कीर्तन गर्नाले ठुलो पाप गर्ने व्यक्तिहरू पनि तरे सोही परमात्माको नाम संकीर्तन नै भागवत हो। मलाई यो तत्त्वज्ञान प्रभुबाट मिलेको थियो, सोही ज्ञान मैले तिमीलाई बताएँ। यसको वर्णन वा चर्चा गरेपछि हरिमा भक्तिभाव बढ्दछ र बुद्धि शुद्ध हुन्छ। अब सुरु हुन्छ 8औं अध्याय। 8औं अध्यायमा राजा परीक्षितका विविध प्रश्नको चर्चा गरिएको छ। परीक्षित सोध्नुहुन्छ, जसले श्रद्धापूर्वक पावन कृष्ण कथा सुन्दछ त्यसका हृदयमा कानकै मार्गबाट प्रवेश गरी हरि बस्नुहुन्छ। स्वच्छ हृदयले क्षणभर पनि जसले हरिलाई छाड्दैन त्यो भगवानको निकट पुग्दछ। यसै क्रममा राजाले प्रभुको गति, कल्प, विकल्प, भूमि, पाताल, पहाड, स्वर्ग, नदी, ग्रह, नक्षत्र, अण्ड आदिका साथै भक्त चरित, आश्रम धर्म, पूजा, वेद, पुराण, सृष्टि, स्थिति, प्रलय आदिबारे सोध्नुभयो। अब अध्याय 9 ब्रह्माद्वारा भगवत धामको दर्शन र भगवानद्वारा ब्रह्मालाई भागवत ज्ञानको उपदेश अर्थात् चतुश्लोकी भागवतको चर्चा छ। शुकदेव भन्नुहुन्छ, हे परीक्षित, ब्रह्माले सृष्टि गर्न बिर्सेपछि भगवानको तपस्या गर्दा तप तप भन्ने शब्द सुन्नुभयो। त्यसपछि उहाँले हजारौं वर्षसम्म एकाग्र चित्तले तपस्या गर्नुभयो। भगवानले उहाँलाई दर्शन दिई वर माग्न भन्नुभयो। ब्रह्माले मलाई स्थूल र सूक्ष्म चरित्रको ज्ञान होस् भन्ने कुरा राख्नुभयो। भगवान प्रसन्न भएर चतुश्लोकी भागवत उपदेश गर्नुभयो। भगवान भन्नुहुन्छ, सृष्टि पूर्व पनि यस ब्रह्माण्डमा म मात्र थिएँ, पछि पनि म मात्र रहनेछु। यो होइन भनी निषेध गर्दा अर्थात् नेति नेति भन्दै निषेध गर्दा जुन वस्तु बाँकी रहन्छ त्यही नै म हुँ। मेरो मायाले गर्दा जीवहरूमा भ्रम उत्पन्न हुन्छ र जन्म तथा मरणबारे उनीहरू विचार गर्न थाल्दछन्। जसरी घर बाहिर र भित्र आकाश व्याप्त छ त्यस्तै म पनि व्याप्त छु। जसरी घर भत्किँदा आकाश नाश हुँदैन त्यसरी नै ब्रह्मज्ञान पनि शरीरको अन्त हुँदा समेत कहिल्यै नाश हुँदैन। अब 10औं अध्यायमा भागवतका 10 लक्षणहरूको चर्चा गरिएको छ। शुकदेव भन्नुहुन्छ, सर्ग, विसर्ग, स्थान, पोषण, ऊति, मन्वन्तर, ईश कथा, निरोध, मुक्ति र आश्रय यी 10 भागवतका लक्षण हुन्। सर्ग 1, विसर्ग 2, स्थान 3, पोषण 4, ऊति 5, मन्वन्तर 6, ईश कथा 7, निरोध 8, मुक्ति 9 र आश्रय 10 भागवतका 10 लक्षण भए। अरू पुराणका प्राय चाहिँ 5 लक्षण हुन्छन्। भागवतका 10 लक्षण छन्। भागवतको विशिष्ट स्थान छ पुराणमा। सर्वप्रथम अण्ड फुटेर यस ब्रह्माण्डमा पुरुषको उत्पत्ति भयो र त्यो जलमा डुब्यो। त्यसले हेर्ने, खाने, सुत्ने र हिँड्ने इच्छा गर्यो। त्यसपछि इन्द्रिय, अधिष्ठात्री, देवता, गोलोक आदि उत्पन्न भए। त्यसकै शरीरबाट अनेकौं स्थिर र चर वस्तु निस्के। स्थूलभन्दा पर सूक्ष्म रूप छ। स्थूल र सूक्ष्म रूपलाई विद्वानहरू सत्य मान्दैनन्। यसरी भागवतका 10 लक्षणहरूको चर्चा गरिकन यो द्वितीय स्कन्धको कथावस्तु समाप्त हुन्छ।
श्री हरये नमः। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविंद दामोदर माधवेति। गोविंद गोविंद हरे मुरारे, गोविंद गोविंद मुकुंद कृष्ण, गोविंद गोविंद रथांग पाणे, गोविंद दामोदर माधवेति। बोलिए श्री वृंदावन बिहारी लाल की जय। सत्य सनातन धर्म की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।